हेलो एन्ड नमस्ते एभ्रिवान। सो आज चाहिँ म तपाईँहरूलाई लास्ट टाइम भनेको जस्तै नै म तपाईँहरूलाई फोटोको फेस रिटच गर्न सिकाउँछु है। सो तपाईँहरूको चाहिँ किरकिर आएको हुन्छ कुनै कुनै फोटोमा, अथवा कुनै कुनै फोटोमा चाहिँ हल्का डार्क आएको हुन्छ। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ एडिट गर्न सिकाइदिन्छु फोटो। सो म त्यस्तो दामी खालको स्किल भएको दामी खालको फोटो एडिटर पनि होइन, म जति जाने हो त्यति सिकाइदिन्छु है। सो मैले चाहिँ फोटो एडिट गर्नको लागि चाहिँ एउटा लाइटरुम भन्ने एप्लिकेसन चाहिँ युज गर्छु र अर्को पिक्सार्ट युज गर्छु, अनि घरिघरि चाहियो भने चाहिँ फोटोसप एक्सप्रेस पनि युज गर्छु। सो आज चाहिँ म तपाईँहरूलाई लाइटरुम र पिक्सआर्टभित्र एडिट गरेर देखाउँछु। सो लाइटरुम खोल्नुहोस्। लाइटरुम खोलिसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ फोटो अपलोड गर्नुपर्छ है। फोटो अपलोड गर्नको लागि तपाईँहरूलाई चाहिँ हो तलपट्टि एउटा फोटो प्लस गर्ने एउटा आइकन आउँछ, त्यो आइकनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले चाहिँ एउटा म चाहिँ त्यो फर्स्टकै फोटो चुज गरेँ है। सो यो फोटो चुज गरेँ। सो यसलाई चाहिँ अपलोड हुन थोरै टाइम लाग्छ। तपाईँहरूलाई चाहिँ धेरै स्पेस छैन भने फोनमा अलिक स्पेस बनाउनु है। सो म चाहिँ यो फोटोलाई चाहिँ राखेँ है। सो अब यो फोटोलाई राखेपछि धेरै जसोले गल्ती के गर्नुहुन्छ भने डाइरेक्ट आफूले मन परेको रिटच गर्नुहुन्छ। सुरुमा चाहिँ तपाईँहरू चाहिँ अटो गरिदिनुपर्छ है। अटो गरेपछि यसले धेरैसम्म नै रिटच गरिदिन्छ र त्यसपछि लाइटमा जानुपर्छ। सो यसमा चाहिँ मेरो चाहिँ फेसमा धेरै लाइट परेको छ। सो म चाहिँ यसलाई चाहिँ हल्का एक्सपोजर चाहिँ कम गरिदिन्छु। सो कम गर्ने बित्तिकै त्यो फेसको लाइट धेरै नै हटिसक्यो। त्यसपछि कन्ट्रास्टहरूमा त्यति धेरै छेडछाड चाहिँ नगर्नु है, त्यस्तो गऱ्यो भने चाहिँ बिग्रिन्छ। सो हाइलाइटलाई चाहिँ माइनसमा राख्नु। स्याडोज चाहिँ अब तपाईँहरूको फेसमा धेरै कालो आएको छ भने चाहिँ बढाउनु, नत्र आए छैन भने चाहिँ ठिकैमा राखिदिनु। सो मेरोमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ फेसमा कालो कालो आहा। सो म चाहिँ ठिकैको राख्छु है। सो वाइटनेसलाई चाहिँ कमै गर्नु, किनभने हामीले कालो कालो आएको भएर हामीले त्यो स्याडोज बढायौँ, त्यही भएर। सो त्यसपछि तपाईँहरू जानुपर्छ एकचोटि कलर्समा। अब तपाईँहरूले कर्भबाट पनि रिटच गर्न सक्नुहुन्छ। सो कर्भबाट चाहिँ मलाई अलिक गाह्रो लाग्छ। अब म कलर्समा जान्छु। कलर्समा जाने बित्तिकै तपाईँहरूले चाहिँ यहाँ चाहिँ 4वटा अप्सन देख्न सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ अब घाम लागेकोमा बेलाको जस्तो खिच्न मन छ, बनाउन मन छ भने चाहिँ यसलाई चाहिँ प्लसमा राख्नु। सो घाम लागेको जस्तो बनाउनु छ भने चाहिँ यसलाई प्लसमा राखेर अलिक अगाडि तानिदिनु। मैले गरेको यो घाममा खिचेको जस्तो हुन्छ भने तल गऱ्यो भने चाहिँ जाडो महिनामा खिचेको जस्तो हुन्छ है। सो मलाई चाहिँ यस्तो ब्लू टिन्ट भएको राम्रो लाग्छ है, ब्लू टेम्परेचर भएको। सो टिन्ट चाहिँ त्यति धेरै छेडछाड नगर्नु, इन भाइब्रेन्समा चाहिँ थोरै बढाउनु छ है। पहिलेदेखि बढाइदिएको नि हुन्छ हामीले अटो गर्दाखेरि। सो अब तपाईँहरूलाई चाहिँ त्यो मेरो टी सर्टमा ब्लू कलर छ, म यो ब्लू कलरलाई हटाउन चाहन्छु भने ब्लू कलरलाई चुज गर्नुहोस् र यसको स्याचुरेसन हटाइदिनुहोस्। स्याचुरेसन हटाउने बित्तिकै तपाईँहरूको फेसमा पनि त्यस्तो हुन्छ, त्यही भएर ठिकैको राख्नु। सो यो स्याचुरेसन हटाउने चाहिँ पिक्सार्टमा गऱ्यो भने चाहिँ सजिलो हुन्छ है। सो अब पछाडिपट्टि तपाईँहरूको ग्रिन कलरको ब्याकग्राउन्ड छ भने, तपाईँहरूको पछाडिपट्टि रुखहरू आएको छ भने सिम्पली ग्रिन कलरमा गएर सेकेन्ड नम्बरको स्याचुरेसन घटाइदिने बित्तिकै तिनीहरू कालो हुन्छ। धेरै जसो मान्छेहरू पनि त्यही गर्नुहुन्छ, नत्र भने यु माइनस गरिदिनुहुन्छ। यु माइनस गरेपछि तपाईँहरूको पछाडिपट्टिको सबै सुकेको पातहरू जस्तो आउँछ, त्यसपछि दामी देखिन्छ त्यसरी चाहिँ फोटो है। धेरै जसोले त्यस्तै गर्नुहुन्छ। सो मैले चाहिँ अहिले चाहिँ पछाडि मेरो कालै भएको हुनाले मैले केही पनि गरिनँ। सो म डन गरिदिएँ है। डन गर्ने बित्तिकै अब यहाँपट्टि जानु। यहाँपछि गइसकेपछि टेक्सचर चाहिँ ठिकै राख्नु है, हल्का प्लसमै राख्नु, त्यही 10 जति राख्नु है। धेरै राख्नु नि हुन्न, नत्र भने फोटो चाहिँ नेचुरल जस्तो देखिन्न। जसले पनि आइडेन्टिफाई गरिदिइहाल्छ यो एडिटेड हो भनेर। सो क्लियरिटीमा चाहिँ थोरै बढाउनु, धेरै बढाउनु भयो भने तपाईँको घाउहरू देखिन्छ है, पुरै घाउ जस्तो देखिन्छ। त्यही भएर क्लियरिटी धेरै नबढाउनु है। सो डिहेजहरू चाहिँ नगर्नु केही पनि। भिजिनिटी भन्ने चाहिँ तपाईँहरू चाहिँ अब घाम लागेको बेलामा खिच्नुपर्छ भने तपाईँहरूले वाइटमा राख्नु, यस्तोमा प्लस गरेर। सो रातिमा अथवा हल्का बेलुकामा खिच्नुपर्छ भने चाहिँ माइनसमा राख्नु। त्यस्तो भत्तै पुरै गर्ने गरेर नगर्नु, नराम्रो देखिन्छ है। धेरै जसोको बानी त्यही हुन्छ। आजकल त फोनमै एडिटर दिएको हुन्छ, त्यहाँ धेरै अप्सन हुँदैन। सो तपाईँहरूले चाहिँ भत्तै पुरै फालिदिनुहुन्छ, अनि कन्ट्रास्ट र स्याचुरेसन धेरै बढाइदिनुहुन्छ, अनि फेस चाहिँ रातो हुन्छ। मैले धेरैजनाको देखिसकेको छु। सो त्यही भएर पनि भिडियो बनाएको हो। सो मेन छ यहाँ चाहिँ ग्रेन अमाउन्ट भन्ने हो। यो ग्रेन अमाउन्ट गर्नु भने तपाईँको चाहिँ फोटोमा ग्रेन बस्छ। यो चाहिँ गर्दै नगर्नु है तपाईँहरूले फेस रिटच गर्न छ भने। सो ग्रेन अमाउन्टलाई चाहिँ पुरै माइनसमै छोडिदिनु, किनभने नचाहिने कुरालाई चाहिँ छेडछाड गर्नुभयो भने चाहिँ यहाँ चाहिँ एडिटेड कस्तो
इरिटेट जस्तो देखिन्छ। सो सार्पनेस चाहिँ ठिकै राख्नु, किनभने नेचुरली देखाउनु पर्यो नि त। सो अब तपाईँहरूको चाहिँ यो जस्तो फोनबाट खिच्यो भने एडिट गरेपछि राम्रो देखिन्छ है। सो क्यामेराले चाहिँ दोष दिन पनि भएन। सो डिटेल चाहिँ अब तपाईँहरूले यिनीहरूमा चाहिँ 75, 91 तिनीहरू गरेपछि तपाईँहरूको फेस चाहिँ अलि स्मुथ देखिन्छ है। कलर रिडक्सन पनि फुल 90 जति गरिदिनु। सो एकछिन कुर्नु, यसले चाहिँ काम गर्न अलिक स्लो गर्छ है। सो अब यसपछि तपाईँहरूले यहाँ नि कन्ट्रास्ट पाउनुहुन्छ, यो डिटेलको कन्ट्रास्ट हो। सो फुल गरिदिनु र कलर नोइज रिडक्सन भने चाहिँ फुल गरिदिनु। त्यसपछि तपाईँहरूको फोटोमा चाहिँ कलरमा पनि कुनै कुनै किरकिर भएको ठाउँमा चाहिँ यसले चाहिँ राम्रो बनाइदिन्छ है। सो मैले चाहिँ यति गरिसकेपछि चाहिँ तपाईँहरूले स्मुथनेस बढाइदिनु, अनि कलर नोइज रिडक्सनकै स्मुथनेस हो यो। सो यति बढाइदिएपछि तपाईँहरूको चाहिँ फोटो चाहिँ धेरै राम्रो हुन्छ है। राम्रो भन्दा पनि राम्रो भइसकेको हुन्छ। सो हेर्न सक्नुहुन्छ मेरो यो फेस चाहिँ क्या स्मुथ भएको छ है। सो हेर्न सक्नुहुन्छ है। अब हेर्नुहोस् तलपट्टि घाँटीहरू पनि क्या स्मुथ भएको छ, अनि टी सर्ट पनि कति स्मुथ भएको छ। ब्याकग्राउन्डबाट नोइज आएको छ भने इग्नोर गरिदिनु है। सो यति गरिसकेपछि चाहिँ तपाईँहरू चाहिँ सेभ गर्नको लागि चाहिँ माथिपट्टि सेयरको बटन छ, त्यहाँ क्लिक गर्ने बित्तिकै सेकेन्ड नम्बरमा सेभ टु डिभाइस भन्ने हुन्छ, सेभ टु डिभाइस गरिदिनुहोस्। सेभ अब रेन्डर हुन चाहिँ हल्का टाइम लाग्छ, किनभने एडिट गरेको फोटो हो। हाम्रो चाहिँ फोटो चाहिँ सक्सेसफुल्ली नै ग्यालरीमा सेभ भयो। सो अब म तपाईँहरूलाई पिक्सार्टमा गर्न सिकाउँछु। अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ यो लाइटरुम एप चाहिँ तपाईँहरूले चाहिँ फोटो भने चाहिँ त्यति धेरै फोटोसपको पनि चाहिँदैन है। त्यही फोटोसप मोबाइलमा धेरै जस्तो चल्दैन, चले पनि ठुल्ठुलो मोबाइलमा मात्रै चल्छ है। सो पिक्सार्ट ओपन गर्नु। पिक्सार्टमा पनि सबै टुलहरू पाउनुहुन्छ। अलिक सानो ठाउँमा लुकेको हुन्छ टुलहरू, नत्र सबै टुलहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। सो बिचमा प्लसको आइकन हुन्छ, प्लसको आइकनमा क्लिक गर्नु। क्लिक गर्छु। अब तपाईँहरूको चाहिँ यतिकै फोटो एडिट गर्नु छ भने फेस फिल्टर्स मात्र गर्ने हो भने चाहिँ पिक्सार्ट चाहिँ चाहिँदैन, लाइटरुमले नै सबै काम गरिदिन्छ है। सो पिक्सार्ट चाहिँ खोलिन मेरो हल्का टाइम लाग्यो, तपाईँहरूको टाइम लाग्दैन है। सो अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ कुनै पनि एउटा फोटो चुज गर्नु। सो ब्याकग्राउन्ड ब्लर गर्नको लागि चाहिँ म यो फोटो चुज गरेँ है। अब यसमा तपाईँहरूले केही गर्नु पर्दैन, त्यस्तो धेरै नछेड गर्नु है। सेकेन्ड नम्बरको अप्सनमा टुल्स भन्ने छ, टुल्समा गर्ने बित्तिकै लास्ट लाइनको फर्स्टमा छ टिन्ट सिफ्ट भन्ने हो, यो अप्सन चाहिँ अन गर्नु। सो यहाँ चाहिँ तपाईँहरूले मन जे गरेछु त्यही गर्नु है फोटोमा। सो यस्तो गरेर यसलाई चाहिँ जुम आउट गर्नु, अनि पछि यस्तो गरिदिनु, यसलाई फुल ब्लर गरिदिनु है। अब के गर्नु भने चाहिँ बटम टपमा तपाईँहरूले इरेजर पाउनुहुन्छ। अब तपाईँहरूले हल्का यसलाई चाहिँ यसरी मेट्दै जाने हो। सो एकछिन म यो टिन्ट सिफ्टको ओपेसिटी घटाउँछु है। पहिला सुरु ठिक्कको यतिको राखौँ र अब यसलाई चाहिँ मजाले मेटाम है। मेटाएपछि चाहिँ अनि पछि बल्ल अनि यसको यो टिन्ट सिफ्टको ओपेसिटी बढाइदिएपछि ब्याकग्राउन्ड चाहिँ ब्लर हुन्छ र मान्छे चाहिँ ब्लर चाहिँ हुँदैन। सो यो बुझ्न सबैले त सक्दैनन् होला है, तर यो भिडियो हेर्न सक्नुहुन्छ भने तपाईँले यो एडिट गर्न पनि सक्नुहुन्छ क्या। तपाईँहरूलाई कुनै पनि यो फोटोसपहरू त्यस्तो चाहिँदैन। आफ्नो फोनमा हल्का तपाईँहरूले यो मेहनत गरेर सिक्नुभयो भने युट्युबहरूमा हेरेर तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ है। सो यसरी नै तपाईँहरूले सबै यो बडीलाई होइन पुरै इरेज गरिदिनु। इरेज गरेपछि चाहिँ मैले चाहिँ यहाँ तपाईँहरू एक्जाम्पलको लागि चाहिँ राम्रोसँग देखाएको छैन, किनभने टाइम पनि धेरै लाग्छ यसबाट है। ब्याकग्राउन्डबाट नोइज आएको छ भने चाहिँ आज इग्नोर गरिदिनु, किनभने दिस इज शनिबारमा सबैजना घरमा हुन्छन्। सो मैले चाहिँ यति गरिदिएँ। यति गर्ने बित्तिकै म चाहिँ यसको अमाउन्ट चाहिँ फुल गरिदिन्छु। फुल गरेपछि यति धेरै नै ब्लर नगर्नुहोस् है, ठिकैको ब्लर गर्नुहोस्, यतिको ब्लर गर्नुहोस् है। अब फेरि म इरेजरमा गएँ र यसको थोपडा, म यो केटो चाहिँ होइन है, म चाहिँ अर्कै हो, यो मान्छे मात्र अर्कै हो। मैले ऱ्यान्डम मान्छेको फोटो लिएको है। सो यो तपाईँहरूले लास्टमा देख्न सक्नुहुन्छ, हो र देखिएछ नि त भन्नुहुन्छ। यो यतापट्टि यस्तो गर्न सक्नुहुन्छ र यस्तो गरेर यसरी माथि लान सक्नुहुन्छ यसलाई।
सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड चाहिँ दामी क्लियर भन्दा नि क्लियर भएको छ है। सो म चाहिँ यसको बिफोर आफ्टर देखाउँछु। सो पहिला चाहिँ पहिलाको ब्याकग्राउन्ड हेर्नुहोस् र अहिलेको ब्याकग्राउन्ड हेर्नुहोस् कति दामी भएको छ। पहिला केही ब्लर पनि थिएन न केही थियो, अहिले हेर्नुहोस् कति दामी भएको छ। सो पछाडिपट्टि सबै ब्लर भइसकेको छ, मान्छे मात्र ब्लर आउट भएको छ है। सो यसरी नै हो। अब तपाईँहरू चाहिँ म तपाईँहरूलाई फोटो कट गर्न सिकाइदिन्छु। सो फोटो कट गर्नु चाहिँ युट्युबको थम्बनेलको लागि पनि यहीँबाट गर्ने हो। सो माइकमा पनि प्रब्लम आयो मेरो है, राम्रोसँग आवाज नआउन सक्छ। यसरी तपाईँहरूको मान्छेको बाहिरपट्टिको लेयरमा हाइलाइट गर्दै जाने हो। यसरी हाइलाइट गर्दै जानेपछि तपाईँहरूले उतापट्टि एरोमा क्लिक गरेपछि यसको स्टिकर बन्छ। सो अब तपाईँहरूको पुगे छैन भने बढी यहाँ फर्स्ट नम्बरमा रिसोर भन्ने हुन्छ, त्यहाँ क्लिक गरेर यसरी लगाइदिन सक्नुहुन्छ है। रेड कलर जतिसम्म छ त्यति मात्र काटिन्छ फेरि, त्यो भएर तपाईँको पुग्दैन भने यसरी यसलाई बनाउन सक्नुहुन्छ। मैले एक्जाम्पलको लागि भन्दा छिटो गरेको छु, सो त्यही भएर हो। यति गरेपछि तपाईँहरूले चाहिँ सेभ गर्न सक्नुहुन्छ। सो यसको चाहिँ एउटा स्टिकर बनाऊ। अब स्टिकर बनिसकेपछि तपाईँहरूले चाहिँ यो कसरी सेभ गर्ने भनेर म सिकाइदिन्छु। सो सेभ गर्नको लागि चाहिँ माथिपट्टि हो यहाँनिर बटम टपको राइटपट्टि हुन्छ एउटा डाउनलोडको बटन, यहाँ क्लिक गरेपछि सेभ टु ग्यालरी भनेर देखाइदिन्छ। सो म चाहिँ फेरि अहिलेको फोटोमा आइपुगेँ। सो यसलाई पनि मैले सेभ गरेँ। सेभ गरेपछि तपाईँहरूको चाहिँ यति गरेपछि तपाईँहरूले यो रिटच र सबै गर्नेको लेसन चाहिँ पुरा गर्नुभयो। सो आशा गर्छु तपाईँहरूले यो भिडियोबाट केही सिक्न पाउनुभएको छ। यदि सिक्न पाउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् अनि भिडियो एडिटिङ फोटो एडिट गर्न नजान्ने केटाहरूलाई अर मान्छेहरूलाई सेयर गरिदिनुहोस्। सो thanks for watching this video. I hope you guys like this video, and if you guys like this video, don't forget to subscribe, and I will meet you at next time at next video. Bye.